किन के भएर फेरि अहिले कहिले
त्यो उसले ट्याप त्यही रुमालले यस्तो ट्याप गर्छ आमाले दिने तिमीहरूले खोइ त्यो पापासको दिनु पाउनु पाउनु उसको पालो हो नि त पैसा नि आइज यहाँ खुट्टा पनि ढोग्ने खुट्टा ढोग्न ल साम रेल भाइ पाउनु पाउनु छिटो है ढिलो भइस अहिले मामाहरु पैसा दिइहाल्छु नि पैसा दिएर पर्दैन तिमीले दिइहाल्छ पैसा मामुले दिइहाल्छु त आमाले दिनुहुन्छ भने कस्तो रहेछ म दिन्छु नि हेर त ल म त के भने टिका लाउनु भन्नुहुन्न भने ज्ञानी दिन्छु के ज्ञानी छ नि त आउ त्यसो कहिले गर्नुहुन्न अहिले ठुलमामुले दिन्छु भनेको टिका लगाउँदा छिटो पैसा दिने हो भाइले लाउनु आमालाई यो पैसा दे ल बुझ्न हाल टिका लगाइदिएछ आमालाई दे यो बदमास भएछ है तिमी जानलाई नाम कहाँ लगाइदिएला फेरि के हुने कन्ट्रोलतिर लगाइदिए सबैतिर छोरे लाउनु नि छोरे लगाइदिनु ल अलि यहाँ बिचानी दारा लगाइदिए आइ भेट अहिले हामीले लगाइदिए मिल्छ कि त्यो आमालाई दे त्यो पैसा आमालाई के गर्नुपर्छ ओइ भर्खर के ज्ञानी भएको थियो यहाँ भने आथे मैले क्यामेरा ब्लक हुन्छ उताडै पालो पालो आमाले टिका लगाइदिए त्यसरी थाहा पाछ न नाकको सिधा माथि लगाइदिनु न अल्ती माथि लगाइदिएपछि मिल्छ कि लगाउनु मिल्छ अरु कोन लाउनु पर्छ फेरि ठिकै ठिकै ल त हालिसा चाहिँ लाउँदैन टिका आमालाई पैसा दिस दिसको थोरै थोरै क्यापमा छिराइदिनु आउ यता अलि यता आउँछ आमालाई ढोका हो यता उयो पैसा फुटाएर आयो ढोका ल यता आउ ल यता आउ ल रेनु भाइ आउ भाइ आउ ल आमालाई ढोका है भन्छ त पहिले ढोक्दै चाहिँ आमालाई अलि जानु पर्छ है फेरि यता आउ आमालाई ढोक्न पर्यो बुढो मामाले जानी बुढो मामाले जान्न कहाँ जाने गर्ने भो के ओ टिका लगाइदिनु पर्यो नि गरे त्यहाँ बसे के हुँदो र मोर्छ उ फ्यान लाउ चला हाल्छ बत्ती आइदैन छोरो आमालाई दिउ मेरो त्यो दिउ भने आमालाई राख राख उले आफ्नै दिइसक्यो कि दिदी यो खोल्दिन कि यतिकै लाग्यो अ लाइदिउ यो 55 रुपैयाँ दिउ न बुढाहरुलाई कस्तो यही मेसो नपाहाल्नु दे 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 तैले दिनु पर्छ पक्केलाई ल बक्कु ओइ आम्मो पनि हेर खाना पार्यो खोइ नमस्कार गरे ओइ नमस्कार गरे खोइ ल कहिले गरे हिजो समाता नि त छिटो आइन गोजीमा हाल तिनीहरु सबै पैसा गोजीमा हाल्नु मेरो छोरो ल पैसा सबै क्याश गर न नमस्ते ल छोड्देऊ तिमी यता आउ बहिनीलाई लाउँदै यस्तो गरी दुईटा हात यसरी यसरी एटिएममा लाग्यो त्यसो हुन्छ सबै कोही खाइदिन्छ है यो यता यस्तो गर्नु पर्ने हो क्या हो श्रवण पनि बस्छ त्यही दाल त्यो काखमा त्यो फेरि लुगामा लाग्छ त्यो लुगा राख्छ
त्यत्रो न्युरिनु पर्दैन क्या अलि अलि उठ्छु त्यो उसको हो त्यसकै हो त्यसको ऊ चाहिँ कहिले आँखा छैन बाङ्गो आँखा भएपछि सिधा लाग्ने नि बुढी आँखी भएको यता हेर्दै यो दुइटा आँखी भएको नाकको माथि सिधा लागेपछि सिधा हुन्छ नि उठेर त्यताले जाने सिधा कुरा सबै अलिकति हो त्यति हो सिधा भयो सिधा बस्नु त त्यही बस्नु बस्नु एकचोटि बस्नु बस्नु मलाई भने